Hello everyone, welcome back in our another video. योभन्दा पहिलो भिडियोमा हामीले डेलिगेसन अफ अथोरिटी भनेको के हो भन्ने कुराहरूको बारेमा त्यो अथोरिटी डेलिगेसनको कन्सेप्टहरू पढेका थियौँ र यो भिडियोमा हामी फिचर्स अफ अथोरिटी डेलिगेसन र इम्पोर्टेन्स अफ अथोरिटी डेलिगेसनको बारेमा हामीले यो दुईटा टपिकमा रहेर कुरा गर्नेछौँ है त। ओके, अब यसमा ढिला नगरी हामी टपिकतिर जाउँ। अथोरिटी डेलिगेसनको फिचर्सहरू के छ त भन्ने कुराहरूमा जाउँ पहिलोमा हामी। ओके, हामीसँग पहिलो फिचर्सको रूपमा रहेको छ द प्यारिटी अफ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी। यसमा तपाईँको अथोरिटी डेलिगेसन हुँदाखेरि चाहिँ जुन अथोरिटीहरू डेलिगेट हुने गर्दछ त्यसमा तपाईँको रेस्पोन्सिबिलिटी कुन लेभलको छ त भन्ने आधारमा नै अथोरिटीहरू चाहिँ डेलिगेट हुने भएको हुनाले यसमा चाहिँ अथोरिटी र रेस्पोन्सिबिलिटीको बिचमा प्यारिटी हुने गर्छ भनेर भन्छ है त। यसमा के भन्छ त भन्दाखेरि डेलिगेटेड अथोरिटी सुड बी कमेन्सुरेट विथ रेस्पोन्सिबिलिटी। भन्नुको मतलब रेस्पोन्सिबिलिटीको प्रोपोर्सनमै अथवा रेस्पोन्सिबिलिटीको जुन लेभलमा रेस्पोन्सिबिलिटी छ त्यही रेस्पोन्सिबिलिटीलाई चाहिँ फुलफिल गर्नको लागि त्यही अनुसारको चाहिँ अथोरिटी डेलिगेट हुनुपर्दछ भन्ने कुराहरू हाम्रो अथोरिटी डेलिगेसनले भन्ने गर्दछ। टोटल अथोरिटी इज नट डेलिगेटेड बाई द सुपेरियर। यसमा सुपेरियरसँग जुन लेभलको अथोरिटी छ त्यो सबै अथोरिटी चाहिँ लोवर लेभलमा कहिले पनि डेलिगेट हुने हुँदैन अथवा हुँदैन भनेर हामीले भन्नुपर्छ है त। त्यसमा हाम्रो सुपेरियरहरूले अथवा आफ्नो अथोरिटी आफूसँग भएको अथोरिटीलाई चाहिँ डेलिगेट गर्ने क्रममा आफूभन्दा कम चाहिँ अथोरिटीहरू चाहिँ अरूलाई आफ्नो जुनियरलाई चाहिँ प्रोभाइड गर्ने गर्दछन् भनेर हामीले बुझ्नुपर्छ। ठिक छ। ओके, त्यसै गरेर हामीसँग अर्को छ एब्सोल्युटनेस अफ रेस्पोन्सिबिलिटी। अब यसमा एब्सोल्युटनेस अफ रेस्पोन्सिबिलिटी भन्नुको मतलब चाहिँ के त भन्दाखेरि रेस्पोन्सिबिलिटी क्यान नट बी डेलिगेटेड एलङ विथ द अथोरिटी। अब यसमा रेस्पोन्सिबिलिटीको बेसिसमा अथोरिटी आउने हो होइन, अथोरिटीको बेसिसमा रेस्पोन्सिबिलिटी कहिले पनि डेलिगेट हुने हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ। जुन लेभलको रेस्पोन्सिबिलिटी छ त्यो रेस्पोन्सिबिलिटीलाई मिट गर्नको लागि र त्यो रेस्पोन्सिबिलिटी अनुसार चाहिँ अर्गनाइजेसनमा फङ्सनिङहरू अगाडि बढाउनको लागि चाहिँ हाम्रो अथोरिटीहरू चाहिँ डेलिगेट हुने गर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ओके, त्यसै गरेर हामीसँग छ युनिटी अफ कमान्ड भनेर। अथोरिटी डेलिगेसनको अर्को फिचर्सको रूपमा युनिटी अफ कमान्ड भनेर छ। युनिटी अफ कमान्ड भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि अर्गनाइजेसनमा तपाईँको एउटा सबअर्डिनेट्सको एउटा मात्रै बोस हुन्छ भने त्यसलाई हामी युनिटी अफ कमान्ड भनेर भन्ने गर्दछौँ। मतलब सबअर्डिनेट्सले अथवा इम्प्लोइले कोबाट कमान्डिङहरू इन्स्ट्रक्सनहरू र अर्डरहरू पाउने हो त्यो चाहिँ क्लियरली मेन्सन हुनु पऱ्यो अथवा तपाईँको एउटाबाट मात्रै पाउने भन्ने कुराहरू निश्चित हुनु पऱ्यो। त्यसलाई हामी युनिटी अफ कमान्ड भन्ने गर्दछौँ। जस्तो अर्गनाइजेसनमा यदि युनिटी अफ कमान्ड चाहिँ कति बेला हुँदैन त भन्दाखेरि जस्तो मानौँ प्रोडक्सन डिपार्टमेन्टभित्र काम गर्ने इम्प्लोइहरूलाई चाहिँ मार्केटिङ डिपार्टमेन्टको म्यानेजरले पनि अर्डर गरिरहेको छ, इन्स्ट्रक्सन दिइरहेको छ, अनि उता फाइनेन्स डिपार्टमेन्टको म्यानेजरले पनि काम गराउन लगाइरहेको छ भन्यो भने त्यति बेला युनिटी अफ कमान्ड भएन। ठिक छ। प्रोडक्सन डिपार्टमेन्टभित्र काम गर्ने जति पनि इम्प्लोइ छन् त्यसलाई चाहिँ प्रोडक्सन म्यानेजरले मात्रै कमान्डिङ गर्ने, प्रोडक्सन म्यानेजरले मात्रै इन्स्ट्रक्सनहरू दिन पाउने हुनु पऱ्यो कि त्यहाँनिर क्लियरली मेन्सन गरिएको हुनु पऱ्यो। त्यसलाई हामी युनिटी अफ कमान्ड भन्ने भयो। र यो हाम्रो अथोरिटी डेलिगेसन हुँदाखेरि त्यो एउटा सुपेरियरले आफ्नो अन्डरमा रहेको सबअर्डिनेट्सलाई नै अथोरिटीहरू चाहिँ डेलिगेट गर्ने गर्दछ भनेर हामीले बुझ्ने गर्छौँ है त। युनिटी अफ कमान्डमा पनि एउटा सुपेरियरको अन्डरमा एउटा मात्रै सबअर्डिनेट्स हुने र एउटा सबअर्डिनेट्सको लागि एउटा मात्रै अर्गनाइजेसनको बोस हुने भनेर हामीले बुझ्ने गर्दछौँ। ठिक छ। ओके, त्यसै गरेर अर्को यसको फिचर्समा छ स्केलर चेन। अब यसमा स्केलर चेनको कुराहरू गर्दाखेरि चाहिँ एउटा हायरार्किकल चेन भनेर हामीले बुझ्नुपर्छ। स्केलर चेन भन्दाखेरि तपाईँको अर्गनाइजेसनमा जुन अथोरिटी र रेस्पोन्सिबिलिटीको रिलेसनसिप छ त्यो चाहिँ तपाईँको अर्गनाइजेसनको टप लेभलदेखि बटम लेभलसम्म, टप टु बटम चाहिँ एउटा हायरार्किकल च्यानलमा, फर्मल च्यानलमा भनौँ अथवा हायरार्किकल च्यानलमा चाहिँ फ्लो हुने गर्दछ भनेर हामीले भन्छौँ होइन। त्यसलाई हामी स्केलर चेन भनेर भन्छौँ है त। एउटा च्यानलको थ्रु चाहिँ अथोरिटी र रेस्पोन्सिबिलिटीहरू चाहिँ डेलिगेट हुँदै आउने भयो अथवा तपाईँको त्यो चाहिँ सर्कुलेट हुँदै आउने भयो, त्यसलाई हामी स्केलर चेन भनेर हामीले भन्ने गर्दछौँ। ठिक छ। ओके, त्यसै गरेर हामीसँग अर्को यसको फिचर्समा छ म्यानेजमेन्ट बाई एक्सेप्सन। अब यसमा म्यानेजर्स मस्ट देमसेल्फ मेक डिसिजन्स विथिन दियर अथोरिटी। अब कुनै फङ्सनल डिपार्टमेन्टको म्यानेजर छ भने उसले आफ्नो अथोरिटीभित्र रहेको कुरामा चाहिँ उसले
डिसिजन लिनुपर्ने हुन्छ होइन, उनीहरूले आफैले डिसिजन लिनुपर्ने हुन्छ। अनि तपाईँको कुनै मात्रै तपाईँको एक्सेप्सनल केसेसहरूको लागि मात्रै आफूभन्दा सिनियर म्यानेजरहरूको लागि चाहिँ अथवा आफूभन्दा बढी अथोरिटी जो चाहिँ म्यानेजरसँग छ त्यो म्यानेजरकोमा चाहिँ त्यसपछि मात्रै एक्सेप्सनल केसेसमा मात्रै जानुपर्छ भनेर हामीलाई यो अथोरिटी डेलिगेसनले भन्ने गर्छ। अब अथोरिटी डेलिगेट भइसक्यो भनेपछि एकचोटि अथोरिटी डेलिगेट भइसक्यो भने त्यो अथोरिटीभित्र रहेर स्पेसिफिक म्यानेजरले आफ्नो तरिकाले डिसिजनहरू लिएर अगाडि बढ्न सक्छ भनेर हामीले भन्न सक्छौँ। ठिक छ। ओके, त्यसै गरेर हाम्रो फिचर्समा अर्को छ अथोरिटी क्यान बी डेलिगेटेड ओन्ली फर द अर्गनाइजेसनल पर्पस। यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अथोरिटी जुन डेलिगेट हुँदैछ सबोर्डिनेट्सहरूमा त्यो चाहिँ अर्गनाइजेसनल पर्पसहरूको लागि मात्रै डेलिगेट भइरहेको हो भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यसमा पर्सनल वा प्राइभेट कुनै एउटा बेनिफिट्सलाई लिएर होइन पर्सनल युजको लागि पर्सनल पर्पसको लागि चाहिँ कहिल्यै पनि अथोरिटीहरू डेलिगेट गर्नु हुँदैन। अर्गनाइजेसनभित्र एउटा फर्मल च्यानलभित्र चाहिँ हाम्रो अथोरिटीहरू डेलिगेट हुने भएको हुनाले एउटा फर्मल अथवा पर्पसको लागि एउटा अर्गनाइजेसनल पर्पसको लागि चाहिँ अर्गनाइजेसनको गोल एचिभमेन्टकै लागि मात्रै हाम्रो अथोरिटीहरू डेलिगेट हुने गर्दछ भनेर हामीले भन्न सक्छौँ। ओके, त्यसै गरेर डेलिगेसन अफ अथोरिटी ओन्ली द्याट म्यानेजर ह्याज, जुन म्यानेजरसँग अथोरिटी छ अथवा जुन म्यानेजरसँग जुन अथोरिटी छ त्यो म्यानेजरसँग भएको अथोरिटी मात्रै अर्को म्यानेजरलाई अथवा अर्को सबोर्डिनेट्सहरूले चाहिँ त्यो डेलिगेट गर्न सक्छ भनेर हामीले भन्नुपर्छ है त, भन्न सक्छौँ। यसमा तपाईँको अथोरिटी डेलिगेसन हुँदाखेरि अब अथोरिटी डेलिगेसन भनेको के भनेको थियौँ त भन्दाखेरि सेयरिङ अफ पावर अथवा सेयरिङ अफ अथोरिटी टु द सबोर्डिनेट फर द पर्फर्मेन्स अफ स्पेसिफिक एक्सन भनेर भनेको थियौँ है त। हो त्यो अब सेयरिङ अफ जुन अथोरिटी छ, सेयरिङ अफ पावर छ, त्यो सेयरिङ अफ पावर त त्यति बेला मात्रै हुने भयो जति बेला आफूसँग छ। जस्तो मेरो अन्डरमा कोही सबोर्डिनेट्सले काम गरिरहेछ भने मैले आफ्नो अन्डरमा काम गरिरहेको सबोर्डिनेट्सलाई त्यति बेला मात्रै अथोरिटी दिन सक्छु जति बेला मसँग त्यो अथोरिटी होला होइन। मसँग कुनै एउटा अथोरिटी छ भने मसँग भएको अथोरिटी मध्येबाट सर्टेन पर्सनमा आफ्नो सबोर्डिनेट्सलाई होइन आफ्नो जुनियरलाई चाहिँ मैले त्यो डेलिगेट गर्न सक्ने भयो। ठिक छ। हो त्यो भएको हुनाले यसको फिचर्समा अथोरिटी डेलिगेसनको फिचर्समा हामीले के भन्न सक्छौँ त भन्दाखेरि डेलिगेसन अफ अथोरिटी ओन्ली द्याट म्यानेजर ह्याज, म्यानेजरसँग भएको अथोरिटी मात्रै डेलिगेट गर्न सकिन्छ भनेर हामीले भन्ने गर्दछौँ है त। ओके, यो भयो हाम्रो फिचर्स अफ अथोरिटी डेलिगेसन। अब यसपछि हामी नेक्स्टमा जान्छौँ हाम्रो इम्पोर्टेन्स अफ डेलिगेसन अफ अथोरिटी। अथोरिटी डेलिगेसनको इम्पोर्टेन्स के छ त भनेर बुझ्दाखेरि यसमा हेरौँ। पहिलो छ हाम्रो इट हेल्प्स टु इन्क्रिज द प्रोडक्टिभिटी एन्ड एफिसियन्सी अफ अर्गनाइजेसन। अर्गनाइजेसनमा मास प्रोडक्सन अथवा तपाईँको अर्गनाइजेसनको प्रोडक्टिभिटी इन्क्रिज गराउनको लागि, अर्गनाइजेसनको एफिसियन्सी इन्क्रिज गराउनको लागि हाम्रो अथोरिटी डेलिगेसनले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्ने अथवा हेल्प गर्ने कामहरू गर्दछ भनेर हामीले भन्छौँ है त। ओके, त्यसै गरेर हामीसँग अर्को इम्पोर्टेन्समा छ द डेलिगेसन अल्सो हेल्प्स इन ब्रेकिङ द मोनोटोनी अफ द सबोर्डिनेट्स सो द्याट दे क्यान बी मोर क्रिएटिभ एन्ड एफिसियन्ट। तपाईँको अर्गनाइजेसनमा काम गर्ने सबोर्डिनेट्सहरू अथवा इम्प्लोइहरू जुन चाहिँ छ उनीहरूमा एउटा मोनोटोनी चाहिँ यसले ब्रेकिङ गर्ने भयो होइन। मोनोटोनी चाहिँ सकाएर उनीहरूमा क्रिएटिभ इन्भाइरोमेन्ट, वर्क इन्भाइरोमेन्ट अथवा यो एफिसियन्ट वर्क इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्ने काम गर्ने गर्दछ डेलिगेसन अफ अथोरिटीले भनेर हामी भन्ने गर्छौँ। किन त भन्दाखेरि अब एउटै मात्र काम गरिराख्यो अथवा अर्काको अन्डरमा मात्रै काम गरिराख्ने, आफूसँग कुनै पनि डिसिजन मेकिङ अथोरिटी चाहिँ नहुने हो भने कुनै पनि सबोर्डिनेट्सलाई, कुनै पनि इम्प्लोइलाई त मोनोटोनी क्रिएट हुन्छ नि त होइन। मोनोटोनी भन्नुको मतलब चाहिँ तपाईँको एकै किसिमको कामहरू गरिराख्ने होइन, अब एउटै किसिमको मात्रै वर्क इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड भइराख्ने भन्ने कुराहरूलाई हामीले भन्न सक्छौँ। अनि त्यसै गरेर अब यदि अथोरिटीहरू डेलिगेट भयो सबोर्डिनेट्सहरूलाई पनि एउटा डिसिजन मेकिङ पावरहरू चाहिँ दियो, सर्टेन लेभलको अथोरिटी चाहिँ प्रोभाइड गरियो भने त्यसपछि चाहिँ उनीहरूले आफ्नो तरिकाले डिसिजनहरू लिएर एउटा क्रिएटिभिटी चाहिँ सो अप गर्न सक्ने एउटा अपर्च्युनिटी पाउँछ नि त होइन अर्गनाइजेसनमा। हो त्यो भएको हुनाले यो हाम्रो डेलिगेसन अफ अथोरिटीले गर्दाखेरि अर्गनाइजेसनको इम्प्लोइहरूमा क्रिएटिभ र एफिसियन्ट बनाउनमा हेल्प गर्ने गर्दछ भनेर हामीले भन्न सक्छौँ। ठिक छ। ओके, त्यसै गरेर हाम्रो अर्को यसको इम्पोर्टेन्समा छ इट फेसिलिटेट्स प्रपर क्लाइमेट एन्ड क्वालिटी अफ वर्क इन्भाइरोमेन्ट। अब अर्गनाइजेसनमा चाहिँ वर्क इन्भाइरोमेन्ट, एउटा क्वालिटी अफ वर्क इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नको लागि डेलिगेसन अफ अथोरिटी डेलिगेसनले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ भनेर हामीले भन्न सक्छौँ। त्यसै गरेर डेलिगेसन फेसिलिटेट्स क्विक डिसिजन्स बिकज अथोरिटी टु मेक डिसिजन लाइज नियर द पोइन्ट अफ एक्सन। अब यसमा यो बुझ्छौँ हामीले अथोरिटी टु मेक डिसिजन्स
लाइज नियर द पोइन्ट अफ एक्सन। भन्नुको मतलब जुन ठाउँमा तपाईँको डिसिजन लिनुपर्ने आवश्यकता छ त्यही ठाउँमा अथोरिटी भयो भने त हामीले डिसिजन छिटोभन्दा छिटो लिन सक्छौँ नि त। अथवा मानौँ जस्तो प्रोडक्सन म्यानेजर भनेर हायर गरिएको छ र प्रोडक्सन डिपार्टमेन्टमा कुनै प्रब्लमहरू देखियो भने त्यो तत्कालका तुरुन्तै प्रोडक्सन म्यानेजरले डिसिजन लिएर त्यो प्रब्लमलाई सल्भ गर्न सक्ने भयो यदि तपाईँको प्रोडक्सन म्यानेजरलाई चाहिँ अथोरिटीहरू प्रोभाइड भएको छ, अथोरिटी डेलिगेट भएको छ भने होइन। अब यदि अथोरिटीहरू डेलिगेट भएको छैन भने त तपाईँको फेरि उनीहरूले चाहिँ प्रब्लमहरू यो आयो भनेर आफूभन्दा सिनियर म्यानेजरहरूकोमा गएर चाहिँ फेरि त्यो प्रब्लम सल्युसनको लागि चाहिँ नयाँ डिसिजनहरू चाहिँ लिएर आउनु पर्ला होइन, नयाँ तरिकाले अगाडि बढ्नु पर्ला। त्यो भएको हुनाले त्यति बेला चाहिँ फेरि डिसिजन मेकिङको लागि एकदमै टाइम बढी कन्ज्युमिङ होला हो। अब तपाईँको जुन ठाउँमा आवश्यकता छ डिसिजन लिनुपर्ने, जुन ठाउँमा प्रब्लमहरू देखिएको छ त्यो प्रब्लम देखिएको ठाउँमा नै यदि अथोरिटी भयो भने, डिसिजन मेकिङको अथोरिटी भयो भने त हाम्रो अर्गनाइजेसनको डिसिजन चाहिँ क्विक हुने भयो नि त होइन। हो त्यो भएको हुनाले डेलिगेसन अफ अथोरिटीले हामीलाई क्विक डिसिजन लिनको लागि एकदमै फेसिलिटेट गर्ने अथवा एकदमै त्यो चाहिँ हेल्प गर्ने गर्दछ भनेर हामीले भन्ने गर्दछौँ है त। ओके, त्यसै गरेर इट रिड्युसेस द वर्कलोड फर द टप लेभल म्यानेजमेन्ट। अब यसमा लोवर लेभल म्यानेजमेन्टले अथवा हरेक डिपार्टमेन्टमा रहेको म्यानेजरहरूलाई चाहिँ सर्टेन लेभल अफ तपाईँको डिसिजन मेकिङ पावरहरू, डिसिजन मेकिङ अथोरिटीहरू चाहिँ डेलिगेट भएको हुनाले टप लेभल म्यानेजमेन्टलाई हरेक डिपार्टमेन्ट हेरिराख्नुपर्ने, हरेक कुराको लागि डिसिजन लिइराख्नुपर्ने, हरेक प्रब्लमहरूलाई चाहिँ फेस गरिराख्नुपर्ने अवस्था आउँदैन। त्यो भएको हुनाले त्यो वर्कलोड चाहिँ कम हुने गर्दछ भनेर हामीले भन्न सक्छौँ। ठिक छ। इट इज अ की फ्याक्टर्स अफ गेटिङ अब्जेक्टिभ्स एन्ड थिङ्स डन थ्रु अदर पिपल। अब यसमा डेलिगेसन अफ अथोरिटी भनेको एउटा की फ्याक्टर हो, गेटिङ अब्जेक्टिभ्स एन्ड थिङ डन थ्रु अदर्स पिपल भनेर भन्छौँ होइन। अरू मान्छेहरूबाट चाहिँ काम गराउनको लागि एउटा की फ्याक्टर हो हाम्रो डेलिगेसन अफ अथोरिटी भनेर नि भन्न सक्छौँ। किन त भन्दाखेरि यो अथोरिटी डेलिगेट भयो भने त्यसले गर्दाखेरि इम्प्लोइमा मोटिभेसन क्रिएट हुन जान्छ र उनीहरूले त्यो मोटिभेसन क्रिएट भइसकेपछि चाहिँ हाम्रो इम्प्लोइहरूबाट इफेक्टिभ र एफिसियन्ट पर्फर्मेन्सहरू हामीले गेन गर्न सक्छौँ। ठिक छ। त्यो भएको हुनाले अर्काबाट काम गराउनको लागि, अरू इम्प्लोइहरूबाट चाहिँ काम गराउनको लागि अथोरिटी डेलिगेसन गरेर जुन काम गरिन्छ त्यसले गर्दाखेरि हाम्रो एउटा बेस्ट रिजल्टहरू चाहिँ, बेस्ट आउटपुटहरू चाहिँ आउने गर्दछ भनेर हामीले भन्न सक्छौँ। त्यो भएको हुनाले यो चाहिँ की फ्याक्टरको रूपमा हामी लिन सक्छौँ। यसमा यो अथोरिटी डेलिगेसन इज द की फ्याक्टर अफ म्यानेजमेन्ट भनेर नि भन्न सकिन्छ है त। किन त भन्दाखेरि म्यानेजमेन्ट भनेको पनि गेटिङ थिङ्स डन थ्रु अदर पिपल हो है त। त्यो भएको हुनाले यसमा यो म्यानेजमेन्टको एकदमै की फ्याक्टरको रूपमा हामी डेलिगेसन अफ अथोरिटीलाई लिने गर्दछौँ। अनि त्यसै गरेर हामीसँग अर्को छ, इट फेसिलिटेट्स द डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम फर द सबोर्डिनेट्स। अब यसमा सबोर्डिनेट्सहरूलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ अथोरिटी डेलिगेसनले प्रोभाइड गर्ने गर्दछ। जस्तो कुनै अथोरिटीहरू यदि इम्प्लोइलाई चाहिँ डेलिगेट भयो होइन, अथोरिटीहरू प्रोभाइड भयो, डिसिजन मेकिङ पावर चाहिँ डेलिगेट भइसकेपछि त्यसमा चाहिँ यदि कमजोर देखियो इम्प्लोइ भन्यो भने त्यति बेला उसलाई चाहिँ ट्रेनिङ दिएर हुन्छ कि होइन, उसको पर्सनल डेभलपमेन्ट कसरी हुनसक्छ त्यो ट्रेनिङ दिने कुराहरूमा चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ अगाडि बढाउँछ आफ्नो प्रोसेसहरूलाई होइन। त्यो भएको हुनाले यसले गर्दाखेरि हाम्रो अथोरिटी डेलिगेसनले गर्दाखेरि चाहिँ इम्प्लोइमा एउटा ट्रेनिङ एन्ड डेभलपमेन्टहरू चाहिँ हुने गर्दछ भनेर भन्छौँ होइन। अब जस्तो इम्प्लोइलाई चाहिँ अब अथोरिटीहरू प्रोभाइड भएको छ, डिसिजन मेकिङ अथोरिटी प्रोभाइड भएको छ भने हाम्रो एउटा क्रिएटिभ र यो एफिसियन्ट वर्करहरू अथवा एफिसियन्ट सबोर्डिनेट्सहरू चाहिँ डेभलप गर्नको लागि हेल्प गर्छ भनेर हामीले भन्यौँ होइन। हो त्यो क्रिएटिभ र एफिसियन्ट वर्करहरू डेभलप हुने क्रममा हाम्रो पर्सनल डेभलपमेन्टहरू पनि होइन, इम्प्लोइहरूको अथवा सबोर्डिनेट्सहरूको चाहिँ पर्सनल डेभलपमेन्टहरू पनि गेन भइरहेको हुन्छ। ठिक छ। त्यो भएको हुनाले यसको एज अ इम्पोर्टेन्सको रूपमा, महत्त्वको रूपमा हामी इट फेसिलिटेट्स डिफ्रेन्ट काइन्ड अफ ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेर अनि भन्ने गर्छौँ है त। ठिक छ। ओके गाइज, दिस मच फर टुडे। सी यू इन द नेक्स्ट भिडियो।